कुनै पनि कन्ट्रीको इकोनोमिक डेभलपमेन्टको लागि स्टार्टअप्स आर अ क्रुसियल पार्ट अफ इट. नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ लास्ट कपाल अफ इयर्स 5 to 7 इयर्समा स्टार्टअप्सहरू एकदमै बढेको छ एन्ड कतिवटा राम्रो भएको छ, कतिवटा नराम्रो भएको छ. विथ द्याट बिङ सेड क्यापिटलको कुरा आउँछ एन्ड क्यापिटलको कुरा आउँदाखेरि वी निड इन्भेस्टर्स. सुमन जोशी जो आजको गेस्ट हुनुहुन्थ्यो, हि इज वान अफ द प्राइभेट इक्विटी इन्भेस्टर्स अफ नेपाल एन्ड हेज वर्क विथ मल्टिपल कम्पनीज एज वेल एन्ड वी डिस्कस्ड अबाउट स्टार्टअपको सिनेरियो के छ नेपालमा, अहिलेको मार्केट के भइरहेको छ, फाउन्डर्स, सिइओज र कसरी कम्पनीलाई चाहिँ इन्भेस्टमेन्ट रेडी पार्ने. होप यु गाइज इन्जोय दिस पडकास्ट. सुमनजी, लेट्स स्टार्ट विथ प्राइभेट इक्विटी भने के हो एन्ड हाउ डज इट वर्क? Thanks, Sushant, for this opportunity. Private equity बुझ्नलाई चाहिँ हामीले अलिकति बेसिक लेभलमा जाउँ होइन. हामीले कुनै पनि बिजनेस स्टार्ट गर्ने बेलामा वान अफ द इन्ग्रिडियन्ट्स चाहिने भनेको क्यापिटल हो, पुँजी हो होइन. पुँजी चाहिँ नि वेन युर स्टार्टिङ आउट पहिला त आफ्नै पुँजी राखिन्छ, अनि त्यसपछि फ्रेन्ड्स एन्ड फ्यामिलीतिर हेरिन्छ, अनि बिजनेस एउटा लेभलमा भयो अथवा बिजनेस ब्याङ्केबल छ भने चाहिँ नि ब्याङ्कको लोन अप्रोच गरिन्छ. तर सबै बिजनेस चाहिँ नि लाई ब्याङ्कले लर्न गर्न चाहँदैन, किनभने ब्याङ्कको रिस्क एपिटाइट त लिमिटेड हुन्छ नि होइन. त्यो कन्टेक्स्टमा चाहिँ नि हामीले अरू सोर्सेस अफ क्यापिटल कहाँबाट खोज्ने त भन्दाखेरि अहिले संसारमा चाहिँ नि मच्योर किसिमले आएको क्यापिटल क्लास भनेको चाहिँ नि प्राइभेट इक्विटी भेन्चर क्यापिटल हो होइन. यो वेस्टर्न कन्ट्रिजमा मोर सफिस्टिकेटेड मार्केट्समा यसले एकदमै ठुलो रोल प्ले गर्छ. सो एसेन्सियली प्राइभेट क्यापिटल भनेको, प्राइभेट इक्विटी भनेको के हो भन्दाखेरि यो प्राइभेट मान्छेहरू अथवा संस्थाहरूसँग रहेको पुँजी हो जो चाहिँ नि बिजनेस आफूले नचलाउने बिजनेसमा इक्विटीको रूपमा राख्ने होइन. पुँजी भनेको एउटा लोन हुन्छ, एउटा इक्विटी हुन्छ. लोन भनेको ब्याङ्कबाट लियो, इक्विटी भनेको पहिला आफ्नो हुन्छ, त्यसपछि बाहिरको इक्विटी लिनु पऱ्यो भने चाहिँ नि द्याट्स वेन यु ट्याप इन्टु प्राइभेट इक्विटी एन्ड भेन्चर क्यापिटल इन्भेस्टर्स. अनि यो क्लास अफ इन्भेस्टर्स चाहिँ नि इक्विटीमा यस्तो खालको रिस्क हुन्छ भनेर थाहा पाएर नै यसमा यस्तो खालको इन्भेस्ट गर्ने खालको इन्भेस्टरहरू. सो देयर लेभल अफ सफिस्टिकेसन इज मच हायर देन एउटा जनरल पब्लिकको जसले चाहिँ ब्याङ्कमा डिपोजिट राखेर त्यसबाट अर्निङ ल्याउनु खोज्छ. सो त्यो रिस्क बुझेर इन्भेस्ट गरेर अनि त्यो अनुसारको रिटर्न पनि हुनसक्छ, अपसाइड चाहिँ एकदमै राम्रो छ भन्ने बुझेर उहाँहरूले चाहिँ यो रिस्क लिएर इन्भेस्ट गर्ने हो इक्विटीको फर्ममा. सो लेम्यान टर्म्समा प्राइभेट इक्विटी भनेको चाहिँ नि प्राइभेट एन्टिटिज, इन्डिभिजुअल्स अर इन्स्टिट्युसन्ससँग भएको पुँजी हो जो चाहिँ नि इक्विटीको रूपमा आफ्नो बिजनेसमा अट्र्याक्ट गर्न सकिन्छ. सो इन जेनरल अब सबै टाइपको बिजनेसहरू त इन्भेस्टेबल हुँदैन राइट. सो एउटा बिजनेस मच्योर भयो या भने इन्भेस्ट गर्नलाई रेडी भयो, इन्भेस्टमेन्ट लिनको लागि रेडी भयो बाहिरबाट भनेर, वेन इज द्याट के कुराले चाहिँ त्यो डिटरमाइन गर्छ? किनभने चाहिँ पैसा आयो भन्दैमा पनि इन्भेस्टमेन्ट लिनु नै त इट्स नट वाइज फर द फाउन्डर्स एज वेल होइन. अनि सो आफूले पनि त्यो पहिला सुरु त जज त गर्नु पऱ्यो नि त. सो वाट आर द मार्कर्स मेबी? यसमा चाहिँ दुईवटा क्वेसन मिसाएर भन्यो भाइले है. एउटा चाहिँ नि इन्भेस्टमेन्ट रेडी हुनलाई के गर्नुपर्छ भन्ने कुरा भयो. इन्भेस्टमेन्ट रेडी फर प्राइभेट इक्विटी भेन्चर क्यापिटल टाइप अफ क्यापिटल भन्ने बित्तिकै हामीले आफ्नो बिजनेसको चाहिँ नि स्ट्रक्चर, ट्रान्सपेरेन्सी, गभर्नेन्सहरू चाहिँ एउटा लेभलमा पुर्याउनु पऱ्यो कि. किनभने बाहिरबाट इन्भेस्ट गर्ने इन्डिभिजुअल अथवा एन्टिटीले त्यो बिजनेसको इन्फर्मेसनको बेसिसमा गर्ने हो नि होइन. अब हामीले आफ्नो मात्र पुँजी चलाएर गरिराख्दाखेरि चाहिँ नि त्यो इन्फर्मेसन स्ट्रक्चर्ड रूपमा नभए होला, तर हामीलाई त डे टु डे बेसिसमा ठिक छ छैन, मैले कति कलेक्ट गरिरहेको छु त्यो भन्ने आइडिया हुन्छ. तर त्यो इन्फर्मेसन चाहिँ नि हामीले स्ट्यान्डर्ड र ट्रान्सपेरेन्ट वेमा यस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटल इन्भेस्टरहरूलाई बुझाउन सक्ने हुनुपर्छ. सो द फर्स्ट स्टेप फर एनी बिजनेस टु बी एबल टु अट्र्याक्ट private equity venture capital type of money is to be
transparent enough and structured enough and have a basic sense of governance. त्यो conflict of interest हुने गरेर आफूले जे मनलाई त्यही गर्ने अनि बाहिरको मान्छेले चाहिँ बुझ्न गाह्रो खालको किसिमको स्ट्रक्चरमा बिजनेस चलायो भने चाहिँ नि त्यो इन्भेस्टमेन्ट आउन सक्दैन. Do you think like this is a major issue किन भन्छ नेपालको कन्टेक्स्टमा like majority of founders they don't know what they are doing and internally अब किन सानोबाट स्टार्ट हुन्छ नि त आफ्नो इन्भेस्टमेन्ट राखेर अनि आफूले बुझिरा हुन्छ आफूले आफ्नो अकाउन्ट्सहरु राखिरा हुन्छ ट्याक्सेस पे गरेर whatever it is तर स्ट्यान्डर्डाइज चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन. ट्रु त्यो चाहिँ नि बिजनेसको साइज सानो हुँदाखेरिको एउटा डिलेमा पनि हो, क्याच 22 पनि हो. कतिपय केसमा चाहिँ नि आफूले चाहेर पनि त्यो लेभलको स्ट्रक्चर ल्याउन सकिँदैन बिकज देयर इज कस्ट इन्भल्भ होइन. अनि बिजनेस गरिरहेको बेलामा त्यो कस्ट आजको दिनमा चाहिने नै हो त भन्ने एउटा डिसिजन चाहिँ अन्टरप्रेन्योरले ल्या हुन्छ र आफ्नो मात्र पैसा हुँदाखेरि चाहिँ नि त्यो चाहिँदैन भनेर त्यसलाई इग्नोर गरेर हुन्छ. त्यो पोइन्टसम्म त ठिक छ बट वेन युआर टकिङ अबाउट रोपिङ इन आउटसाइड क्यापिटल दिज आर थिङ्स यु क्यानट कम्प्रोमाइज अन कि कस्टै लागे पनि त्यसमा गर्नु पऱ्यो. सो त्यो एउटा चाहिँ अनफर्चुनेट पार्ट नेपालमा के छ भने हाम्रो सिस्टमले पनि हामीलाई अटोमेटिकली ट्रान्सपेरेन्ट बनाइदिँदैन कि. अलिकति डेभलप्ड इकोनोमिजमा चाहिँ नि ट्याक्सको सिस्टम तपाईँको डिस्क्लोजरको सिस्टमहरू आफै नै रिक्वायरमेन्टहरू यति मजाले डिफाइन गरेको छ र यति मजाको कम्प्लायन्स छ कि त्यो द्याट्स अ नो ब्रेनर. वेन यु स्टार्ट अ बिजनेस दिज आर थिङ्स यु निड टु डु भन्ने यु टेक इट फर ग्रान्टेड एन्ड यु स्टार्ट द्याट वे. र नेपालमा चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ छ. त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट बाहिरबाट पनि अलिकति गाह्रो छ. अनि सेकेन्डली हाम्रो सानो साइज हुँदाखेरि त्यसमा गर्ने नगर्ने पछि गरेको हुन्छ कि यो कस्ट चाहिँ मैले अहिले बेयर गर्नुपर्छ र भन्ने डिलेमामा चाहिँ नि त्यो कहिलेकाहीँ इग्नोर चाहिँ भएको हुन्छ. जस्तो कि नेपालको कन्टेक्स्टमा अब फ्रम सोली स्पिकिङ फ्रम वाट आई हेभ सिन लाइक कतिवटा प्रोसेसहरू एकदमै झन्झटिलो छ राइट. ट्याक्स बुझाउनै जानु पऱ्यो भने पनि एकदम झन्झटिलो छ. कम्पनी रेजिस्टर गर्नलाई झन्झट, कम्पनी बन्द गर्न, एभ्री प्रोसेस कम्प्लिकेटेड छ. सो वाट आई वान्टेड टु नो इज लाइक नेपालमा मात्र यस्तो कि इट्स अ स्ट्यान्डर्ड प्रोसिजर जहाँ पनि त्यस्तै हामीलाई मात्र त्यस्तो गाह्रो लागेको कि यसलाई अझ इज पार्न सकिन्छ कि नट क्रिटिसाइजिङ द गभर्मेन्ट अर एनिथिङ तर आई मिन लाइक कसरी गर्न सकिन्छ यसलाई बेटर. तपाईँको धेरै जस्तो सक्सेसफुल इकोनोमिजहरूमा अथवा भनौँ न ग्रोइङ इकोनोमिजहरूमा चाहिँ नि यो च्यालेन्जलाई चाहिँ मजाले एड्रेस गरे हुन्छ कि इन टर्म्स अफ प्रोसिजरल एस्पेक्ट्स. प्रोसेसहरूमा चाहिँ नि यहाँ जस्तो झन्झट बिहोर्नुपर्ने धेरै नै थोरै मार्केट छ होला संसारमा. नेपालमा चाहिँ नि झन्झट भाइले भने जस्तो एभ्री स्टेपमा झन्झट चाहिँ नि प्रोसेस र त्यो बिहेभियरल एस्पेक्टबाट आउने कि त्यो नियम र रेगुलेसनले भन्दा पनि त्यहाँ काम गर्न जाँदाखेरि द काइन्ड अफ response you get, the kind of run around you're given, त्यसले गरेर डिस्करेज हुने सिचुएसन चाहिँ छ. सो आई वुड से नियम कानुनहरू पनि छ सुधार्नुपर्ने. तर त्योभन्दा ठुलो कुरा चाहिँ नि हामीले यो सर्भिस डेलिभरी पब्लिक सर्भिस डेलिभरीको पोइन्टमा चाहिँ नि धेरै नै इम्प्रुभमेन्ट चाहिँ चाहिन्छ. स्पेसली स्टार्टअपको पर्सपेक्टिभबाट हेर्ने हो भने यस्तो यस्तै झन्झटले गर्दाखेरि एन्करेज गर्नुको सट्टा एक्ज्याक्टली डिस्करेजै भएर आउँछ. मसँग यस्तो आइडिया छ, मैले सबै यो बिजनेस गर्नको लागि चाहिने एस्पेक्ट्सहरू अलाइन गरिसकेँ, अब म गएर गभर्मेन्टसँग चाहिँ नि म इन्कोर्पोरेट भएर अगाडि जान्छु भन्दाखेरि त्यो फर्स्ट हर्डलहरूले गर्दाखेरि नै यसरी किन गर्ने र म आई क्यान इमेजिन. किन मैले अब 10 वर्ष भइसक्यो बिजनेस रन गरेको, मलाई नै कति कुराहरू चित्त बुझ्दैन, झन्झटिलो लाग्छ कि एकदमै भनेपछि आई क्यान ओन्ली इमेजिन समबडी लाइक अब त्यो मोस्ट स्टार्टअप फाउन्डर्सहरू त दे आर लुकिङ फर एउटा ड्रिम्स एन्ड एस्पिरेसन्स एन्ड दे वान्ट टु एक्चुअली ह्यान्डल द बिजनेस क्या टु डु द एक्चुअल वर्क. तर यो सबै प्रोसेस एन्ड एभ्रिथिङ गरेर त्यो फर्स्ट डे नै डिस्करेज भइदियो क्या. ओके सो ट्रान्सपेरेन्सीको कुरा आयो. ट्रान्सपेरेन्सी बाहेक लाइक कसरी अरू के कुरा हुन्छ होला मेट्रिक्स. अनि गभर्नेन्स भनेको पनि कस्तो भने सानो हुँदाखेरिसम्म स्ट्रेट फरवर्डै भयो. म फाउन्डर पनि हो, म सिइओ पनि हो, मलाई धेरै बिजनेसको एस्पेक्टहरू थाहा छ, म कन्ट्रोल गर्छु भन्ने हुन्छ. तर अलिकति स्केल हुँदै जाँदाखेरि त्यहाँ चेक एन्ड ब्यालेन्सको कुराहरू होइन, अनि त्यो अकाउन्टिङको कम्प्लायन्सको कुराहरू, अरू रेगुलेटरी कम्प्लायन्सको कुराहरू अकाउन्टिङ बाहेक पनि अरू हुन्छ होइन. कहिले कुनै केसमा अब इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू आउला,
यस्तो यस्तो कुराहरू चाहिँ नि अब्जर्भ गर्दै आफूले त्यसलाई इन्कर्पोरेट गर्दै अगाडि चाहिँ जानुपर्छ। सो बेसिकली यो दुईवटा थिङ्स नै इम्पोर्टेन्ट एउटा लाइक ट्रान्सपेरेन्सी र गभर्नेन्स भयो भने द नेक्स्ट थिङ एन इन्भेस्टर वुड लुक फर इज हाउ स्केलेबल इज द बिजनेस होइन। त्यो बिजनेसको स्केलेबिलिटी चाहिँ नि फेरि इन्भेस्टरले हेर्ने र फाउन्डरले हेर्ने अलिक डिफ्रेन्ट हुनसक्छ होइन। धेरै जस्तो केसमा फाउन्डरलाई चाहिँ नि मैले वर्षको 15-20% ग्रोथ गर्दै गयो भने पनि ग्रोथ नै हो नि भन्ने उसलाई चित्त बुझाउने ठाउँ हुनसक्छ। तर बाहिरको इन्भेस्टर चाहिँ कसरी हेर्छ भन्दाखेरि स्केलेबिलिटी चाहिँ नि यस्तो लेभलमा हुनुपर्छ कि यो बिजनेसले मेरो क्यापिटल युज गरेपछि आफ्नो क्यापिटल मात्र युज गरेको कन्टेक्समा जति गर्छ त्योभन्दा बढ्ता रेटमा स्केल गर्नु पऱ्यो। किनभने मेरो क्यापिटल पनि त उसले सर्भिस गर्नुपर्छ नि, मेरो पनि त एक्सपेक्टेसन छ, मैले इन्भेस्ट गरिरहेको छु अनि यसबाट म रिटर्न एक्सपेक्ट गर्छु। त्यो रिटर्न उसले दिनको लागि चाहिँ नि ही हेज टु स्केल एट अ रेट फास्टर देन ही वुड अदरवाइज होइन। सो त्यो स्केलेबिलिटीको पर्सपेक्टिभ चाहिँ नि दुईवटा साइडबाट डिफ्रेन्ट हुन्छ। सो यु निड टु बी एबल टु प्रुभ द्याट द बिजनेस इज रियली स्केलेबल। डु यु थिङ्क लाइक इट्स अ ह्युज च्यालेन्ज र स्पेसली च्यालेन्ज भन्दा पनि एउटा एकदम फाइन लाइन फाइन ब्यालेन्स टु स्केल अप बिजनेस? किनभने चाहिँ लट अफ द पिपल अर स्टार्टअप फाउन्डर्स आई टक टु उनीहरूको मेन कन्सर्न इज लाइक वी डोन्ट ह्याभ क्यापिटल भनेर सोच्छ क्या, क्यापिटलले नै गएर अड्किरहेको जस्तो। बट देन लाइक आई हेभ सिन अगेन वेयर क्यापिटल भएर पनि पैसाले मात्र ग्रो त हुँदैन राइट, भित्र नै कति इस्युजहरू भइरहेको हुन्छ एन्ड द्याट बिकम्स अ च्यालेन्ज जस्तो लाग्छ। हो यो राइट, क्यापिटल मात्रै पनि सल्युसन चाहिँ होइन, त्यो बाहेक अब म्यानेजमेन्ट ब्यान्डविड्थ पनि एक्सप्यान्ड गर्दै जानु पऱ्यो। अहिले एउटा स्केलमा हुँदाखेरि मैले म्यानेज गर्न सकिरहेको छु, तर बढ्दै गएपछि यस्तो यस्तो नुआन्सेस यस्तो यस्तो च्यालेन्जेस आउँछ कि आई विल निड मोर एक्सपर्टिज, आई विल निड मोर नलेज एन्ड एक्सपिरियन्स। त्यो पनि यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल इन्भेस्टरहरूले चाहिँ नि जेनरली त्यो पर्सपेक्टिभमा पनि सपोर्ट गर्ने चाहिँ नि हुन्छ। सो वेन यु आर taking in money from institutional investors like VCs and Ps, they look at this, and if you need help with management bandwidth, तिनीहरूले त्यो कुरा पनि फ्याक्टर इन चाहिँ गर्छ। यो बिजनेस अहिलेसम्म त ठिक छ, यो मान्छेको आइडिया पनि एकदमै स्केलेबल छ, इट हेज अ लट अफ पोटेन्सियल, सो वी आर इन्ट्रेस्टेड इन इन्भेस्टिङ, बट वाट अबाउट द म्यानेजमेन्ट ब्यान्डविड्थ भन्ने क्वेसनको आन्सर गर्दाखेरि चाहिँ उसले विभिन्न एङ्गलबाट हेर्छ कि अहिले छैन भने म पछि ल्याउन सक्छु कि सक्दैन, अथवा यो मान्छे ल्याउन सक्छ कि सक्दैन, अथवा कलेक्टिभली हामीले ल्याउन सक्छ कि सक्दैन। त्यो कुराहरू पनि उसले चाहिँ सोचेर अनि बल्ल क्यापिटल कमिट गरेर रिलिज गर्ने काम गर्छ। सो द्याट इज अनदर इम्पोर्टेन्ट एस्पेक्ट अफ अट्र्याक्टिङ प्राइभेट क्यापिटल। इन जेनरल नेपालको अहिले स्टार्टअप इकोसिस्टम कसरी हेर्नुहुन्छ कि लास्ट 1 डेकेडमा त स्टार्टअप्सहरू त क्रेजी ग्रो भएको छ। देयर वाज अ पोइन्ट 5-6 years अगो भनौँ न, बिङ अ स्टार्टअप फाउन्डर वाज लाइक फ्यान्सी अनि कुल काइन्ड अफ। कतिवटा स्टार्टअप्सहरू आयो पनि एन्ड तर लङ रनमा ओभरअल हेर्दाखेरि लाइक नेपालको स्टार्टअप्सहरू कतिको मच्योर छ इन अ वे द्याट आर दे सस्टेनेबल अर नट? नेपालमा स्टार्टअप सिन चाहिँ नि अब बबल भएको कति भयो, 5-7 वर्ष भयो त्यस्तै होइन, म्याक्सिमम डेकेड होला। त्यो अब हाम्रो ग्लोबल भिलेज हुन थालेको त्यो इन्टरनेट र एक्सपोजर टु द इन्टरनेसनल एक्टिभिटिजले पनि धेरै नै सपोर्ट गर्यो र अहिले भने जस्तो अलिक फेसनेबल पनि भयो स्टार्टअपमा लाग्ने भनेको। तर नेपालमा मात्र होइन, वर्ल्ड ओभर 90% अफ द स्टार्टअप्स फेल। इट्स स्ट्याटिस्टिक्स, द्याट्स स्ट्याटिस्टिक्स। कति इयर्समा युजुअली जेनरली हेर्दाखेरि इफ यु स्टार्ट अ बिजनेस टुडे एज अ स्टार्टअप, there's a 90% probability that you will fail. The idea is to try and be that 10%. And so to मोजो 10% लाई के हो भन्ने यही नै हामीले डिस्कस गरिरहेको नि। सो नेपालमा मात्रै चाहिँ त्यो होइन, धेरै जस्तो स्टार्टअपहरू विभिन्न कारणले स्टार्ट हुन्छ, एकदमै एक्साइटेड भएर, अलिकति ल्याक अफ एक्सपिरियन्सको कारणले, अलिकति फेसनेबल मात्रै बन्न खोजेको कारणले, अलिकति भिजन अलाइन पनि नभएको कारणले, यो क्यापिटल म्यानेजमेन्ट ब्यान्डविड्थ भन्ने कुराहरूलाई मैले असाइड राखेको होइन। क्यापिटलको कारणले पनि स्केल अप गर्छ, त्यो आफ्नै ठाउँमा छ। तर स्टार्टअपकै लेभलमा पनि कति स्टार्टअप्सहरू चाहिँ आइडिया र त्यसको प्रोटोटाइपसम्म पुगेर त्यसपछि दे लुज होइन। सो त्यो भनेको चाहिँ नि इट्स नट अ न्यू फिनोमेनन। तर नेपालमा चाहिँ अघि सुरुमा कुरा गरे जस्तो एडिसनल च्यालेन्जेस चाहिँ यहाँ छ।
होइन इकोसिस्टम स्टार्टअपको इकोसिस्टम चाहिँ नि कन्ड्युसिभ छैन अब यसमा भनौँ न प्राइभेट सेक्टरको साइडबाट अथवा हामी जस्तो भिसी फर्म्सहरूले इकोसिस्टम बिल्ड गर्नको लागि एक्टिभिटीहरू अलिअलि गरिरहेछ त्यहाँ अब बिजनेस एक्सलेटर प्रोग्राम्सहरू रन हुन्छ त्यस्तै अब बुट क्याम्प सुट क्याम्पहरू हुन्छ त्यस्तै अब ह्यान्ड्स अन खालको कस्टमाइज्ड खालको बिजनेस डेभलपमेन्ट सपोर्टहरू रन भइरहेको हुन्छ बट द्याट इज ओन्ली वान कम्पोनेन्ट अफ द स्टार्टअप इकोसिस्टम की कम्पोनेन्ट जुन चाहिँ अहिलेसम्म आइसकेका छैन र धेरैचोटि कुरा भएर पनि अलिअलि एफर्टहरू भएर पनि आउनु नसकेको एउटा पक्ष भनेको चाहिँ नि गभर्मेन्टको साइडबाट यो स्टार्टअपलाई अलिकति डिफ्रेन्टली हेर्ने रेगुलेसन्सहरू ल्याइदिनु मिल्छ कि मिल्दैन अनि स्टार्टअपहरूमा गएको सपोर्ट एक्टिभिटिजहरू इनिसिएटिभ्सहरूलाई चाहिँ अलिकति इन्सेन्टिभाइज गर्ने किसिमले अथवा त्यसलाई प्रमोट गर्ने किसिमले हामीले हाम्रो अप्रोच हुनसक्छ सक्दैन इन टर्म्स अफ रेगुलेसन एज वेल एज बिहेभियर होइन हाम्रो गभर्मेन्टले बिहेभ गर्ने तरिकाहरू सो त्यो कम्पोनेन्ट चाहिँ एकदमै मिसिङ छ अनि त्यसपछि अब जेनरल बिजनेस इन्भाइरोमेन्ट पनि इस्यु चाहिँ आउँछ इभेन्चुली कि अब यत्तिकै पनि इन्भेस्टरको हिसाबले हेर्ने हो भने नेपाल इज अ हाइली रिस्की कन्ट्री एफटिआईको कन्टेक्स्टमा मात्र नहेर लोकल कन्टेक्स्टमा पनि हाइली रिस्की हो यहाँ इन्भेस्ट गरेर बिजनेस अगाडि बढाउनु भनेको त्यही भएर हामीले जेनरल यो प्रुभन बिजनेसहरूमा चाहिँ धेरै इन्भेस्टमेन्टहरू देखिरहेको हुन्छौँ ट्रेडिङमा भयो रियल इस्टेटमा भयो होइन सो यस्तो बिजनेसमा चाहिँ नि रिस्क कम देख्छन् तर जब हामीले नयाँ आइडियाजहरू स्टार्टअप भनेकै इज अबाउट न्यू आइडियाज डिस्ट्रप्टिभ बिजनेस मोडल्स त्यस्तोहरूमा चाहिँ नि रिस्कको मात्रा चाहिँ अझै बढ्न गयो नेपालको कन्टेक्स्टमा सो ह्याभिङ सेड द्याट यो इकोसिस्टम बिल्डिङ प्रोसेस चाहिँ नि ले मोमेन्टम चाहिँ नि ल्याछ एज वी स्पिक देयर इज अ स्टार्टअप पोलिसी द्याट इज बिन ड्राफ्टेड एन्ड इज बिङ कन्सिडर्ड एट द मिनिस्ट्रियल लेभल अनि स्टेक होल्डरसँग छलफल गर्ने क्रम पनि छ हेरौँ होपफुली यु नो द्याट कुड बी अ स्टार्ट इट मे नट बी अ गुड वान कम्प्लिट वान पर्फेक्ट वान बट what we need is a formal recognition that startup is a space that the country needs to try and support. So generally अब हाम्रो इकोनोमी हेर्दाखेरि पनि लाइक मेजोरिटी त हामीहरूले चाहिँ इम्पोर्ट गर्छ राइट एक्सपोर्ट एकदमै कम छ प्लस भित्रकै इन्डस्ट्रिजहरू हेर्ने हो भने पनि ट्रेडिसनल बिजनेसेसहरू बेसी छ स्टार्टअपहरूले खासै त्यस्तो सिग्निफिकेन्ट अमाउन्ट कन्ट्रिब्युट गर्दैन आई मिन लाइक एनी कन्ट्रीको इकोनोमी बेटर गर्ने हो भने स्टार्टअपलाई पनि डेफिनेटली इन द एटेन्सन दिनु चाहिँ जरुरी छ नाउ यु बिङ समन हु हेज सिन अर स्टडिड अरू इकोनोमिजहरू अरू कन्ट्रिजहरूमा नेपालमा चाहिँ गभर्मेन्ट साइडबाट गर्नुपर्ने चाहिँ के हो खासमा गर्नुपर्ने त धेरै होला होइन तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि पोलिसी स्टेबिलिटी कन्सिस्टेन्सी फलोड बाई रिमुभल अफ प्रोसिजरल बोटलनेक्स के when I say procedural bottlenecks यहाँ चाहिँ नि डे टु डे बिहेभियर पनि आउँछ हामी कुनै पनि गभर्मेन्ट अड्डामा जाँदाखेरि ट्याक्सै तिरेर रेभेन्यू नै तिरेर पनि हामीले पाउने सर्भिस होइन कस्तो छ त्यो त एभ्री डे बेसिसमा सबैले एक्सपिरियन्स गरेर आयो त्यो एस्पेक्टहरू इम्प्रुभ भयो भने चाहिँ नि पोलिसी लेभलमा गर्ने इन्भिजन गरेको कुराहरू ट्रिकल डाउन हुन्छ होला इम्प्लिमेन्ट हुनसक्छ नभए अहिले पोलिसी चाहिँ नि कन्सिडर गर्छ अनि कुनै कुनै फेरि त्यसको अपोजिट साइडमा पनि पोलिसी लिएर आएर हुन्छ कन्फ्लिक्टिङ पोलिसी पनि हुन्छ कुनै कुनै चाहिँ राम्रै पोलिसी पनि हुन्छ तर वाट एभर पोलिसिज आर देयर त्यसको तल सर्भिस डेलिभरी पार्टमा पब्लिक सर्भिस डेलिभरी पार्टमा आएर चाहिँ नि एकदमै डिस्करेजिङ खालको नै एक्सपिरियन्स हुन्छ धेरै जस्तोको होइन सो इट्स अ मिक्स अफ द इन्टायर स्पेक्ट्रम भनौँ न पोलिसी फर्मेसन विच इज कन्सिस्टेन्ट अक्रस द बोर्डदेखि तल डेलिभरीसम्म पनि मेरो जानु चेन्जेस त चाहिन्छ होला अब आई नो इट्स अ बिग च्यालेन्ज आई थिङ्क लाइक सो तपाईँले भने जस्तो फर्स्ट फर्मली रेकग्नाइज गर्नु पऱ्यो स्टार्टअप एज एन एन्टिटी नै अनि त्यसपछि आई मिन लाइक एभ्रिथिङ त इटरेट हुँदै जाने त हो नि त फर्स्ट टाइम त कहिले पनि पर्फेक्ट हुँदैन एन्ड आई नो अबाउट दिस फ्याक्ट कि यो कुरा पहिलादेखि नै इन कन्भर्सेसन चाहिँ थियो कि लाइक हुन्छ नि
स्टार्टअप्सलाई चाहिँ अरू कम्पनीजहरू या अरू इन्डस्ट्रीसँग एउटै स्ल्याबमा राखेको छ, बट देन इट्स अ होल अनदर गेम. आई मिन लाइक द रिस्कदेखि लिएर द काइन्ड अफ सपोर्ट मेबी इनिसियली चाहिन्छ होला, खुट्टा समातेर हिँडाइदिनु पर्ने, हात समातेर हिँडाइदिनु, अरू वाट एभर इट इज, त्यो अटेन्सन चाहिँ अलिक डिफ्रेन्ट नै पर्सपेक्टिभबाट हुन्छ होला. बट देन लाइक यहाँ चाहिँ प्रायोरिटाइज नहुनुको कारण केही होला कि इज इट जस्ट सो स्मल कि त्यहाँ ध्यानै गएको छैन? ध्यान त धेरै नै कुरामा गएको छैन होइन. इकोनोमीको कन्टेक्स्टमा हेर्ने हो भने हाम्रो आफ्नो इकोनोमिक भिजन भनेको के हो त्यसको क्ल्यारिटी नै छैन. त्यही भएर यहाँ लङ टर्म एक्टिभिटिजहरू फ्रम बिजनेस पर्सपेक्टिभ धेरै नै थोरै हुन्छ. लाइक आई सेड अर्लियर, इन्भेस्ट गर्ने मान्छेले नेपाललाई रिस्क प्रोफाइलिङ गर्यो भने सर्ट टर्म खालको इन्भेस्टमेन्ट डिसिजन मात्र लिनलाई ऊ तयार हुन्छ. बिकज द अनसर्टेनिटिज आर टु ग्रेभ भनौँ न इन द लङ टर्म. सो कि त इम्पोर्ट गर्ने, ट्रेडिङ गर्ने, कि त घर जग्गामा लगाउने होइन. सो मेरो हिसाबमा त्यो इकोनोमिक भिजन नै इट निड्स टु बी आर्टिकुलेटेड, फर्मुलेटेड एन्ड आर्टिकुलेटेड, एन्ड देन रेस्ट अफ द एक्टिभिटिज इन पोलिसी फर्मुलेसनदेखि लिएर त्यसको इम्प्लिमेन्टेसनहरू चाहिँ नि त्यसरी ट्रिकल डाउन भयो भने चाहिँ नि इट प्रोब्ली मेक सेन्स. नत्र अहिले चाहिँ नि इट्स फ्री फर अल, इट्स क्योटिक, देयर इज नो फर्म एफर्ट फ्रम द गभर्मेन्ट साइड टु क्यालिब्रेट or रिक्यालिब्रेट द इकोनोमी. अब अहिले नै हामीले हाम्रो इम्पोर्ट धेरै भयो, ब्यालेन्स अफ पेमेन्टको इस्युजहरू आयो भन्ने कुराहरू भइरहेछ. तर यसलाई करेक्सन गर्ने स्टेप्सहरू के आयो त होइन. यसलाई करेक्सन गर्नलाई नेचुरल स्टेप्स भनेको त इम्पोर्ट सब्स्टिट्युसन हो. इम्पोर्ट सब्स्टिट्युसन गर्नलाई के चाहिन्छ त भन्ने त्यसरी अब सोचाइ त धेरै नै छ. हामी पब्लिक स्पेसमा कमेन्ट्सहरू अनि विचारहरू धेरै नै सुन्छौँ र पोलिसी पनि अलिअलि बन्ने कामहरू अलिअलि हुन्छ होला. तर वी haven't seen the effect of any of those efforts होइन. त्यो एफर्ट एकदमै भनौँ न ठुलो ग्याप छ. वेन यु टक अबाउट लाइक एफडिआईहरू नेपालमा आउँदैन बिकज अफ लाइक लङ टर्म रिस्कहरू उनीहरूले लिन सक्दैन, या भन्छ इट्स टु रिस्की यहाँको मार्केट. तर तपाईँ यु बिङ लोकल इन्भेस्टर, लाइक तपाईँले कसरी हेर्नुहुन्छ त्यो रिस्कहरूलाई? हामीलाई एउटा एडभान्टेज चाहिँ नि लोकल नलेजको एडभान्टेज छ होइन. एफडिआई ल्याउने विदेशी लगानीकर्ताले बाहिरबाट हेर्ने पर्सपेक्टिभ र हाम्रो पर्सपेक्टिभ अलिकति डिफ्रेन्ट हुन्छ. विदेशी लगानीकर्ताले आफ्नो स्ट्यान्डर्डसँग मेजर गर्छ र रिस्कलाई त्यसरी पनि प्रोफाइलिङ गर्छ. हामीले चाहिँ नि यहाँ लोकली हेर्दाखेरि अन्डरस्ट्यान्डिङ अलिकति बेटर पनि भयो. त्यसले गर्दाखेरि हाम्रो रिस्क एपिटाइट अलिकति बढ्ता हुन्छ. तर हाम्रो क्यापिटलको पट चाहिँ नि इज नोवेयर यु नो एज बिग एज वाट एफडिआईज क्यान ब्रिङ इन. ह्याभिङ सेड द्याट एफडिआईमा पनि अब रिस्क एपिटाइट डिफ्रेन्ट लेभलको हुनेहरू पनि हुन्छ. प्राइभेट एफडिआई एकदमै गाह्रो भयो नेपालमा. तर देयर आर इन्स्टिट्युसन्स लाइक डिएफआइस, डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन्स भन्छौँ होइन. तिनीहरूले ल्याउने एफडिआई कुड बी हेल्पफुल. तिनीहरूको रिस्क एपिटाइट पनि प्राइभेट एफडिआई प्रोभाइडर्स भन्दा बढ्ता हुन्छ. तिनीहरूले बुझाएछ यो कन्ट्री, दिस कन्ट्री निड्स हेल्प, देयर आर ग्याप्स, एभ्रिथिङ इज नट इन अर्डर, देयर आर रिस्क्स बट वी निड टु गो हेल्प, वी निड टु स्टिल बी इन्गेज भन्ने त्यस्तोहरू धेरै नै छन् डिएफआइजहरू. तर त्यस्तो डिएफआइजहरूको एफडिआई आउनलाई पनि यहाँ त्यही अघि भने जस्तो त्यो प्रोसेस होइन डिलेज त्यसले गरेर चाहिँ नि धेरै नै अड्केर बसेको सिचुएसन छ अहिले. सो एफडिआई कन्टेक्समा चाहिँ पहिला चाहिँ यो त्यो स्ल्याब थियो नि त, मिनिमम यति हुनुपर्छ, 5 करोड कति थियो होइन. इज इट स्टिल द सेम कि त्यो चेन्ज भएको छ? त्यो चेन्ज भएर 2 करोडमा झरिसक्यो. डु यु थिङ्क लाइक द्याट्स अ फिजिबल डिसेन्ट अमाउन्ट? Well, we could live with that, but more than the threshold, it's about doing the rest of the things to make Nepal an attractive investment destination. 2 करोड, 5 करोड, 10 करोड त्यो एउटा त थ्रेसोल्ड नै चाहिन्छ कि चाहिँदैन भन्ने क्वेसन पनि आफ्नो ठाउँमा छ. अनि सेकेन्ड चाहिँ जे थ्रेसोल्ड ल्याए पनि एफडिआईको फ्लो चाहिँ किन नबढेको भन्ने क्वेसन तीन गएर अड्किन्छ कि. सो जस्ट लेट मी आस्क यु, यो थ्रेसहोल्ड राखेको कारण चाहिँ के होला? वाट्स द लजिक बिहाइन्ड इट?
अब अफिसियली त हामीलाई त्यति जानकारी भएन होइन, तर धेरै सानो थ्रेसहोल्ड राख्दाखेरि अलिकति अनवान्टेड एलिमेन्ट्सहरू पनि एन्ट्री पाउँछ भन्ने एस्पेक्ट हो जस्तो लाग्छ मलाई। इन्डिभिजुअलहरू अथवा इन्भेस्ट गर्ने मान्छेहरूको ब्याकग्राउन्ड अलिकति स्केची भएर पनि फिल्टर गर्नको लागि पनि हुनसक्छ, विच इज फेयर। किनभने चाहिँ लाइक मैले स्टार्टअप फाउन्डर्सहरूसँग कुरा गर्दाखेरि पहिला चाहिँ 5 करोड थियो नि त, अन्त 5 करोड इन्भेस्टमेन्ट ल हामीले ल्यान्ड नै गऱ्यो भने त्यो कहाँ युज गर्ने त? स्टार्टअपमा मेजोरिटी अफ स्टार्टअपलाई 5 करोड त चाहिँदैन। अनि सो द्याट बिकेम अ ह्युज हर्डल फर लाइक हुन्छ नि बाहिरबाट इन्भेस्टमेन्ट कसरी सिक गर्ने त, किन सिक गर्ने, र सिक गऱ्यो र कुरा मिल्यो भने पनि 5 करोड ल्यायो भने पनि के गर्ने त भन्ने कुरामा। सो त्यो लजिक केही छ कि भन्ने बुझ्न खोज्दा त्यो लजिक मेरो जानु अघि त्यही यहाँको बिजनेस इन्भाइरोमेन्टको इस्यु भयो होइन, इकोनोमिक रिस्कको कुराहरू भयो। त्यो 5 करोडलाई अहिलेको लागि चाहिँ एकछिन ब्याकग्राउन्डमा राखौँ। 5 करोड लगाउनुभन्दा पहिला त 50 लाख मात्रै थियो नि त, त्यो बेलामा कति आयो त एफडिआई भन्ने पनि हेरौँ न होइन। अब 5 करोड पुग्यो, फेरि अब 2 करोडमा झऱ्यो, अब कति आयो त भन्ने पनि हेरौँ न। सो थ्रेसहोल्ड इज एन इस्यु एट टाइम्स, बट द्याट्स नट द बिगेस्ट इस्यु होइन। त्यसलाई पनि एड्रेस गर्नुपर्ने थियो, टु सम एक्सटेन्ट गर्यो, विच इज गुड। नाउ we need to address other bottlenecks and hurdles to attracting more FDIs. So अनि अर्को कुरा भनेको चाहिँ एफडिआई चाहिन्छ र भन्ने पनि क्वेसन आउँछ कि, किनभने चाहिँ वी हेभ इन्भेस्टर्स भित्र नै नेपालभित्र नै हु आर लुकिङ टु इन्भेस्ट इन कम्पनीज, र उहाँलाई कम्पनी नै पाइरहेको छैन इन्भेस्ट गर्नको लागि। सो एफडिआई आउन नै जरुरी छ त भन्ने कुरा आउँछ। यसमा 2-3वटा कुरा छ। एउटा चाहिँ स्केलको कुरा भयो होइन, डोमेस्टिक इन्भेस्टर्सहरूको क्यापासिटी कतिसम्म छ। नेपालको कन्टेक्स्टमा त्यो चाहिँ लिमिटेड नै छ भन्छु म। कुनै धेरै जस्तो केसमा डोमेस्टिक क्यापिटल पनि पुगिहाल्छ नि भन्ने एउटा अजम्पसन पनि हुनसक्छ। बट इफ यु आर लुकिङ टु ग्रो यो इकोनोमी सिग्निफिकेन्टली, यु विल निड एज मच क्यापिटल एज यु क्यान ले ह्यान्ड्स अन। एक्चुली यु निड लट अफ क्यापिटल। अनि एफटिआइसले चाहिँ नि त्यो क्यापिटल प्रोभाइड गर्ने क्यापासिटीलाई चाहिँ नि एकदमै स्ट्रङली इन्हान्स चाहिँ गर्छ। सेकेन्ड कुरा चाहिँ नि एफटिआईसँगै आउने भनेको टेक्नोलोजी, नलेज र नेटवर्क हो कि, विच इज भेरी इम्पोर्टेन्ट। इट्स नट ओन्ली द मनी। एफटिआईको सँगसँगै इन्टरनेसनल मार्केटमा भएको आइडियाजहरू होइन, टेक्नोलोजिजहरू अनि केपेबिलिटिजहरू, र लास्ट बट नट द लिस्ट नेटवर्क के बिजनेसको लागि त नेपाल मात्रै मार्केट भनेर हेर्ने कि नेपालभन्दा बाहिर पनि मार्केट छ भनेर हेर्ने भन्ने कन्टेक्स्ट आयो भने चाहिँ नि एफटिआइज डेफिनेटली हेल्प यु एक्सप्यान्ड आउटसाइड अफ द नेपाल, आउटसाइड अफ द बोर्डर एज वेल। या सो यो एफडिआईको केसमा एउटा मलाई कुरा बुझाइदिनु, यो लाइक नेपालमा क्यासलाई बाहिर लग्न नमिल्ने भन्ने कुरा छ नि त। सो एफडिआईहरूले डु यु थिङ्क द्याट इज अल्सो अ हर्डल कि त्यसको के सल्युसन छ वर्क अराउन्ड? पोलिसी वाइज त्यसमा हर्डल छैन होइन। एफटिआई चाहिँ नि फर्मली इन्फ्लो भएको छ भने त्यसको रिप्याट्रिएसन पनि फर्मली नै हुन्छ। ओके, तर इट्स द प्रोसेस द्याट इज बिट्विन गेटिङ द एफटिआइज एन्ड देन गेटिङ देम आउट होइन। दुइटै एन्डमा चाहिँ नि त्यो प्रोसेस जुन छ नि त्यो चाहिँ नि अलिकति कम्बरसम र डिस्करेजिङ छ। So you being one of the investors, I mean, like Nepalma, do you classify startups in context of industries? Like these are the industries more preferably invest गर्छु या भन्छ? म चाहिँ अब स्टार्टअपलाई डिफाइनै गर्नुतिर लाग्यो भने त धेरै नै आइडियाज हुन्छ होइन, धेरै नै सोचाइ हुन्छ। म चाहिँ स्टार्टअपलाई धेरै जस्तो न्यू आइडियाज र डिस्ट्रप्सनसँग लिङ्क गर्न चाहन्छु कि स्टार्टअप भनेको यस्तो होस् जसले चाहिँ नि अहिले भएको स्टाटस कोलाई अलिकति पुस गरोस्, एन्भलपलाई अलिकति पुस गरोस्, नयाँ किसिमले काम गर्ने खालको बिजनेस ल्याओस् अथवा नयाँ आइडिया ल्याओस् अथवा नयाँ टेक्नोलोजी ल्याओस्, सो द्याट पिपल क्यान एक्सपिरियन्स न्युअर बेटर थिङ्स एन्ड इट क्यान क्रिएट अ मार्केट फर इट्सेल्फ भन्ने। त्यसरी हेऱ्यो भने चाहिँ नि अहिलेको कन्टेक्स्टमा आइटी इनेबल्ड बिजनेसहरू चाहिँ एकदमै फोरफ्रन्टमै हुन्छ। स्टार्टअपमा अट्र्याक्टिभ कस्तो खालको बिजनेस हुन्छ भन्यो भने चाहिँ आइटी इनेबल्ड बिजनेस नै हुन्छ। यसमा चाहिँ नि 2-3वटा कारण छ। एउटा चाहिँ नि यो डिजिटाइजेसनको
अपटेक चाहिँ नि एकदमै इम्प्रुभ नै भइरहेछ होइन हाम्रो कन्टेक्स्टमा पनि इन्टरनेटको सर्भिस एकदमै राम्रो क्वालिटीमा गइसक्यो इलेक्ट्रिसिटी पावरको कुरा पनि धेरै नै इम्प्रुभ भइसक्यो सो बेसिक इन्फ्रास्ट्रक्चर यहाँ छ त्यसपछि थर्ड कुरा चाहिँ नि यहाँ नेपालको हाम्रो आइटी रिसोर्स पनि को बेस पनि रिलेटिभली स्ट्रङ नै छ हामी आई अन्डरस्ट्यान्ड वी प्रोड्युस थाउजन्ड्स अफ आइटी ग्रेजुएट्स एभ्री इयर सो त्यो आइटीको प्लेटफर्म बनाउने स्किल चाहिँ लोकली डेभलप भइसक्यो सो वी हेभ द इन्ग्रिडियन्ट्स एन्ड द ब्युटी अफ एन आइटी इनेबल्ड बिजनेस इज यसको स्केलेबिलिटी आइटी इनेबल्ड हुने बित्तिकै यु डोन्ट नेसेसरी लुक एट ओन्ली नेपाल एज यर पोटेन्सियल मार्केट नेपाल आफ्टर यु कन्कर नेपाल यु क्यान एक्चुली ट्राई एन्ड गो रिजनल इन्टरनेसनल theoretically speaking, it is possible. अब अघिको त्यो फरेन एक्सचेन्जको रेगुलेसनको कुराहरू चाहिँ अलिअलि आउन सक्छ यहाँ होइन हामी नेपालबाट चाहिँ बाहिर इन्भेस्ट गर्नलाई अथवा बाहिर बिजनेस लानलाई गाह्रो छ भने द्याट क्यान बी अ लिमिटिङ फ्याक्टर अदर देन द्याट यो आइटी इनेबल्ड बिजनेसहरूको स्केलेबिलिटी चाहिँ नि त्यो एङ्गलबाट पनि एकदम एक्साइटिङ छ अनि द्याट्स द रिजन वाइ यो प्राइभेट एग्री भेन्चर क्यापिटल इन्भेस्टमेन्ट्स इन्क्लुडिङ एफटिआइज यो सेक्टरमा चाहिँ नि अट्र्याक्ट गर्नलाई सबभन्दा फिजिबल छ अहिलेको कन्टेक्स्टमा यो स्टार्टअपहरूको अघि हामीले एकचोटि कुरा गरेको थियौँ लाइक मोस्ट अफ द स्टार्टअप्स फेल 90% अफ स्टार्टअप्स फेल भनेर भनिन्छ नि सो वाट वुड यु कन्सिडर अ सक्सेसफुल स्टार्टअप लाइक एउटा टाइमलाइन हुन्छ नि यति टाइमलाइन क्रस भयो भने चाहिँ दिस इज लाइक ओके दिस इज अ सेफर काइन्ड अफ और दिस इज अ स्टडी काइन्ड अफ कम्पनी जुन चाहिँ मोस्ट लाइकली यो ट्रेजेक्टरी नै फलो गरेर राख्छ होला भने डु यु हेभ अ स्पेसिफिक टाइमलाइन त्यो चाहिँ नि अलिकति एकाडेमिक र थियोरिटिकल डिबेट मात्र हो जस्तो लाग्छ होइन कुनै पनि बिजनेस चाहिँ नि स्टार्टअप एउटा नयाँ आइडिया भएको अथवा डिस्ट्रप्टिभ अप्रोच बिजनेस मोडल भएको बिजनेस चाहिँ नि सुरु गरेर स्टेबल हुने पोइन्टसम्म नाउ यो क्वेसन इज कुन पोइन्टमा स्टेबल हुन्छ भन्ने होला त्यो भनेको इट डिपेन्ड्स फ्रम बिजनेस टु बिजनेस होइन कुनै चाहिँ नि म्यासिभली टेक अफ इयर 3मै होला कुनैलाई 10 वर्ष पनि लाग्न सक्ला सो एउटा मैले मेजर गर्न अटेम्प्ट गर्ने मेरो पर्सनल टेकको लागि चाहिँ नि कुन पोइन्टसम्म यसलाई स्टार्टअप भनेर सोच्नु पर्ला त भन्दाखेरि एज लङ एज यु निड टु किप बर्निङ मनी टु stay relevant and stay in the business. You know, once you stop burning money, once the business starts generating enough cash to sustain your operations, maybe you are beginning to cross that point of being called a startup. Just per se, you can attract regular capital, you can attract regular resources. विभिन्न किसिमको रिसोर्सहरू पनि म्यानेजमेन्टको रिसोर्स होला So, to context Masani, I think more than the timeline, you should look at that point. And some startups actually give up long before you even get close to that point. कसैको चाहिँ staying power भन्यो क्यापिटलको कन्टेक्स्टमा पनि हुन्छ आफ्नै ड्राइभको कन्टेक्स्टमा पनि हुन्छ अनि अरू सपोर्ट इकोसिस्टमले पनि त्यसलाई सपोर्ट गरेर हुन्छ सो it's I would like to keep it vague and not get into that academic debate as to how long do you call a startup a startup. अघि हामीले कुरा गर्दा चाहिँ लाइक इन्भेस्टमेन्ट रेडी कहिले हुन्छ भन्दाखेरि चाहिँ यु पोइन्टेड आउट लाइक 2-3 वटा फ्याक्टर्सहरू राइट बट पर्सनली फर यु वाट डु यु लुक इन द स्टार्टअप इन्भेस्ट गर्नुभन्दा अगाडि यो जेनरल कुराहरू भयो इन्भेस्टमेन्ट रेडिनेसको लागि ट्रान्सपेरेन्सी गभर्नेन्स होइन म चाहिँ नि सबभन्दा धेरै फोकस गर्ने एस्पेक्ट चाहिँ नि फाउन्डर हो फाउन्डर चाहिँ नि इन्भेस्टरसँग कतिको कम्प्याटेबल हुन्छ कतिको ओपन छ र कतिको चाहिँ नि भनौँ न लङ टर्म भिजनलाई कतिको एप्रिसिएट गर्न सक्छ र कतिको ड्राइभ एन्ड प्यासन छ र कति एज अ ह्युमन बिङ कति फेयर छ यस्तो कुराहरू चाहिँ नि एकैचोटि त्यो एउटा इन्टरभ्यू लिएर थाहा पाउने चिज होइन यु निड टु स्पेन्ड अ लट अफ टाइम क्वालिटी टाइम अन्डरस्ट्यान्डिङ द फाउन्डर इन्गेजिङ विथ द पर्सन
कहिलेकाहीँ सबै कुरा ठिक छ तर इन्डिभिजुअल केमिस्ट्री नै भएन भने पनि इट मे नट वर्क सो र अब कहिलेकाहीँ कस्तो भने आइडियाको डिस्कस गर्ने स्टेजमा चाहिँ नि फाउन्डर बिकम्स रियली भेरी प्यासनेट अबाउट द प्रडक्ट बट इज नट एबल टु ग्रास्प द business fundamentals and at the same time is not open about letting the support system kick in ठीक छ your product is fantastic but business run गर्नलाई यो ingredient छ you probably don't have that quality so we will bring in other people भन्दाखेरि अलिकति इन्सिक्योर भइदिने हैन त्यस्तै सिनारीहरू चाहिँ नि हुन्छ सो इन्भेस्टरलाई चाहिँ त्यस्तो एस्पेक्टहरू सुरुमै क्लियर भयो भने चाहिँ नि द्याट म्यारेज बिकम्स मिनिङफुल अब प्राइभेट इक्विटी भेन्चर क्यापिटल इन्भेस्टरले इन्भेस्ट गरे भन्दैमा त्यो बिजनेस पनि सक्सेसफुल हुन्छ भन्ने ग्यारेन्टी त होइन बट अलिकति पनि अगाडि बढ्ने चान्स चाहिँ नि त्यसले दिन्छ क्या त्यो केमिस्ट्री ओपननेस यो म्युचुअल कोलाबोरेसनको कुराहरू त्यस्तो चाहिँ नि आउनुपर्छ नट द्याट द इन्भेस्टर्स आर लुकिङ टु ड्राइभ द बिजनेस धेरै जस्तो इन्भेस्टरहरूले चाहिँ नि फाउन्डरले नै ड्राइभ गरोस् भन्ने चाहन्छ इन्भेस्टरहरूले कम्पनी चलाउन कसैले पनि चाहँदैन टु द एक्सटेन्ट पोसिबल तर इन्भेस्टै गरिसकेपछि आफ्नो स्किन इन द गेम भएपछि दे विल वान्ट टु मेक स्योर द्याट अल दिज एस्पेक्ट्स आर एड्रेस्ड होइन अनि फाउन्डरले आफैले गर्न सकेन भने आफूले पनि म पनि हेल्प गर्न चाहन्छु यसमा आई विल ट्राई टु कनेक्ट यु टु समबडी और आई विल ट्राई टु ब्रिङ इन माई ओन केपेबिलिटिज भन्ने कन्टेक्स्टहरू पनि आउन सक्छ त्यो बेलामा चाहिँ नि अब अलिकति सानो स्केलको बिजनेसहरूमा कुनै फाउन्डरहरूले मेरो कम्पनी नै टेक ओभर गर्नलाई मलाई खाना है अनलाई भन्ने सुरुमा चाहिँ हामीले यो नेपालमा पिबिसी सुरु हुँदा 5-7 वर्ष अगाडि चाहिँ नि यस्तो फियर चाहिँ हामीले एक्सपिरियन्स गर्थ्यौँ कि यो मेरो कम्पनी हो यिनीहरूले त टेक ओभरै गर्ला जस्तो छ भन्ने त्यो चाहिँ नि बिस्तारै रियलाइजेसन चाहिँ बढ्या छ हामीले अब बिजनेस एक्सलेटर प्रोग्रामहरू रन गरेर कन्स्टेन्टली इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट उहाँहरूलाई एजुकेट गरेर र नेपालमा चाहिँ नि यो ट्रेडिसनल क्यापिटलको सोर्सबाट मात्रै यस्तो खालको डिस्ट्रप्टिभ खालको बिजनेसहरू चाहिँ नि फन्डिङ गर्न सकिँदैन रिस्क क्यापिटल चाहिन्छ अनि क्यापिटल बाहेक अरू सपोर्टहरू पनि चाहिन्छ भनेर हामीले धेरै नै टाइम एन्ड एफर्ट चाहिँ बुझायौँ त्यो गऱ्यौँ कि त्यो बुझाउनलाई उहाँहरूलाई सो इट हेज इम्प्रुभड अ बिट बट स्टिल नट देयर येट But this is given that the business is actually making sense money financially. Yeah, obviously. Yeah. Right. Would you ever see or a business founder has a potential but then business is not doing good? Would that be a good trade for you? Potentially, yes. कहिलेकाहीँ बिजनेसहरू ठिकै छ तर यो फाउन्डर चाहिँ नि धेरै छ यो मान्छेको ब्यान्डविड्थ यो बिजनेस फेल भयो भने पनि हिल सर्टनली डु समथिङ एल्स आई वान्ट टु ब्याक दिस फाउन्डर भन्ने पनि हुनसक्छ So it's usually किनभने यो कुरा कतिचोटि सुनिरहेको हुन्छ whenever we read books or when we listen to like Shark Tank whatever it is हेर्दाखेरि they're always focused on the founder. Business, yes, it needs to make sense to some extent, but it's usually they're investing after a person and it sounds so cliche. Yes. But then that's the reality. That's the reality. होइन हामीले पनि हाम्रो पोर्टफोलियोमा एउटा फाउन्डरलाई एकपल्ट भन्दा बढ्ता ब्याक गरेका छौँ Yeah. Okay, so you startups-हरुको केसमा चाहिँ like what do you think a founder let's त्यो भन्दा अगाडि यहाँतिर पुगौँ like हाम्रो education system how much does that play a role in developing successful startups? That's a very pertinent question. हाम्रो एजुकेसन सिस्टम चाहिँ नि जब ओरिएन्टेड अथवा बिजनेस ओरिएन्टेड पटक्कै छैन है हाम्रो चाहिँ नि मेमोराइज गरेर एक्जाम लिने र त्यो एक्जाममा स्कोर गरेको बेसिसमा डिग्री डिस्ट्रिब्युट गर्ने हामीले चाहिँ नि वी डोन्ट टिच पिपल हाउ टु फिस के हाम्रो एजुकेसन सिस्टमले है सो अन्टिल एन्ड अनलेस देयर इज अ फन्डामेन्टल सिफ्ट इन द्याट डिरेक्सन हाम्रो एजुकेसनको सिस्टमबाट चाहिँ नि धेरै एक्सपेक्ट गर्नु हुँदैन इन टर्म्स अफ अन्टरप्रिन्योरसिप हाम्रो यो अन्टरप्रिन्योरसिप चाहिँ हाम्रो एजुकेसनको सिस्टम भन्दा पनि हाम्रो वरिपरिको इन्भाइरोमेन्ट
यहाँ अब अपर्च्युनिटिजहरू भनौँ न अब प्रोफेसनली पर्स्यु गरेर पनि करियर बनाउने अपर्च्युनिटिजहरू पनि लिमिटेड छ एट द सेम टाइम हामीले यो हाम्रो ट्रेडिङ खालको इकोनोमीमा चाहिँ नि I mean, for centuries we've been a trading type of economy and we've seen हाम्रो फ्यामिलीको मेम्बरहरू अथवा फ्रेन्ड्सको पेरेन्ट्सहरू they do a lot of activities which are entrepreneurial अनि त्यसबाट पनि सानोतिनो म पनि सुरु गर्न सक्छु नि भन्ने खालको आँट चाहिँ आउँदो रहेछ अब म एउटा क्याफे खोल्छु यु नो द्याट्स अ ट्रेन्ड राइट नाउ अलिअलि म फ्रेन्ड्स एन्ड फ्यामिलीबाट बटुल्छु भन्ने त्यो चाहिँ नि इन्ट्रेन्सिकली हाम्रो सोसाइटीमा भइदियो कि नट बिकज अफ द क्वालिटी अफ एजुकेसन द्याट वेयर इम्पार्टिङ अनफर्चुनेटली सो त्यसमा हुनुपर्ने चाहिँ खासमा के हो किनभने लाइक यो जुन पनि इफ यु लुक एट इट अब जसको इन्भाइरोमेन्ट घरमा इन्भाइरोमेन्ट अब द सिन देयर पेरेन्ट्स ओर रिलेटिभ्स ओन बिजनेसेस एन्ड स्टफ लाइक द्याट उनीहरू त त्यहाँबाट मोटिभेट भएर त्यहाँबाट इन्फर्मली सिक्छ होला तर अन्टिललेस यो एजुकेसन जो चाहिँ मेजोरिटी अफ पिपल दे गो थ्रु स्कुल दे गो थ्रु कलेज सम सोर्ट अफ एउटा फर्मल एजुकेसन त हुन्छ त्यसमा चाहिँ कसरी इन्ड्युस गर्न सकिन्छ त्यसमा चाहिँ किनभने बिफोर गेटिङ इन्टु एक्सेलरेटर प्रोग्राम्स एन्ड स्टफ लाइक द्याट आई लाइक मेजोरिटी अफ प्रब्लम नै यहाँ के छ भन्दाखेरि and this is what I've realized after a couple of years of starting my own business. We're so focused on what to do, what I want to do, the vision and everything. That's so groundworks नै भएको छैन के मलाई अकाउन्ट्सको बारेमा थाहा छैन मलाई ट्याक्सेसको बारेमा थाहा छैन मलाई बिजनेस प्लान्सको बारेमा थाहा छैन आइम जस्ट चेसिङ आफ्टर दिस एउटा होप एन्ड ड्रिम सो यो सबै कल्टिभेट त बेस ग्राउन्ड त कलेजबाट नै स्कुलबाट नै हुनुपर्ने होला एब्सोल्युटली हाउ डु वी एड्रेस द्याट एक्सेलरेटर प्रोग्राम चाहिँ सबैजना त जाँदा पनि जाँदैन त्यसको मोडलहरू त धेरै नै सिक्न सकिन्छ होइन अब सक्सेसफुल एजुकेसन सिस्टम भएको कन्ट्रिजहरूमा गएर स्टडी गऱ्यो भने वाट डु दे एक्ज्याक्टली डु धेरै जस्तो प्र्याक्टिकली ड्रिभन हुन्छन् प्रोजेक्ट्सहरू प्रब्लम सल्भिङ स्किल्सहरूमा एम्फोसिस गर्छन् बाहिर लाइफ स्किल्सहरू धेरै नै टिच गरेर हुन्छ त्यहाँ जस्तो टेक्स्ट बुक दिएर त्यसको बेसिसमा इक्जाम लिने भन्दा पनि त्यो टेक्स्ट बुकले कन्टेक्स्ट डेभलप गरिदियो अनि त्यो कन्टेक्स्टलाई चाहिँ आफ्नो पर्सपेक्टिभबाट हाउ वुड यु सल्भ अ गिभन प्रब्लम भन्ने आफैले नै त्यो थिङ्किङ केपेबिलिटी र इट्स नट ओन्ली थिङ्किङ केपेबिलिटी प्रब्लम सल्भिङतिर लाग्यो भने इट्स लाइक अ प्रोजेक्ट यु निड टु वर्क अन यर रिलेसनसिप होइन मान्छेहरूसँग सोसियली कसरी इन्टरेक्ट गर्ने मलाई चाहिने चिज त्यहाँबाट कसरी लिएर आउने टेक्नोलोजी कहाँबाट मैले एक्सेस गर्ने त्यस्तो कुराहरू चाहिँ आफैले नै रिसर्च गरेर भेट्टाएर अनि प्रब्लम सल्भिङ टेबलमा लिएर आएर सल्भ गरेर यो प्र्याक्टिसहरू त बच्चैदेखि गराउँदै गयो भने होइन त्यसरी बाहिरतिर चाहिँ हामीले त्यसरी देख्छौँ सुन्छौँ र तिनीहरूले भनौँ न एउटा अर्ली 20s or लेट टिन्समा पनि कुनै एउटा स्टार्टअप पर्सपेक्टिभको कुरा गर्नु पऱ्यो भने तिनीहरूले ल्याउने अप्रोच नै कम्प्लिटली डिफ्रेन्ट रिफ्रेसिङ इनफ्याक्ट मेरो पर्सनल एक्सपिरियन्स पनि त्यस्तो कन्टेक्स्टमा वी एक्चुली लर्न सो मच फ्रम द यङ्स्टर्स कि त्यस्तो खालको केपेबिलिटिज भयो भने होइन भने त्यो होइन अब त्यो यता आइटीको साइडमा चाहिँ अलिकति डिफ्रेन्ट एउटा स्किल चाहिँ हुनसक्छ कोडिङ जानेपछि म यो म्यानुअली गरेको चिजलाई कोडिङ गर्छु भन्ने त्यो एउटा चाहिँ नि अलिकति छ तर कोडिङ गरिसकेपछि यसलाई मैले बिजनेस कसरी बनाउने भन्ने त्यहाँ च्यालेन्ज हुनसक्छ बट त्यही भएर मैले अघि आइटी इनेबलको कुरा पनि गरेको आइटीको साइडमा चाहिँ अलिकति हाम्रो एजुकेसन सिस्टम गियर टुवर्ड्स द्याट नट टु द फुल एक्सटेन्ट है तर सुरुआत गर्ने चाहिँ एउटा केपेबिलिटी दिन्छ कि त्यो स्किलले तर अरू सिस्टम अरू एजुकेसनको साइडमा चाहिँ मैले त्यो स्किल ओरिएन्टेड एजुकेसन धेरै नै कम देखाएको छु बिजनेस कलेजहरू या बिजनेस जुन स्टडिजहरू छ डु यु थिङ्क द्याट गिभ्स जस्टिस टु द स्टुडेन्ट्स अहिलेको हाम्रो यु प्रोबब्ली रिफरिङ टु एमबिएज एन्ड बिबिएज होइन या प्र्याक्टिकल फिल्डमा आउँदा लाइक किनभने तपाईँले आइम प्रिटी स्योर युभ एक्सपिरियन्स्ड पिपलहरू जो चाहिँ हु बिन एमबिए ग्रेजुएट अर बिबिए ग्रेजुएटहरू त्यहाँनिर पनि हाम्रो प्रिभेलिङ बिजनेस इन्भाइरोमेन्टसँग लिङ्क गर्नु पऱ्यो भने
म एउटा एमबिएकै अथवा बिजनेस स्कुलहरूकै एउटा इक्जाम्पल दिन्छु बिजनेस स्कुलहरूमा जहाँ पनि केस स्टडिज हुन्छ होइन केस स्टडी बेस्ड टिचिङ हुन्छ धेरै जस्तो बिजनेस स्कुलमा नेपालमा पनि त्यो अडप्ट गर्न थालेको छ नेपालमा बसेर विदेशको केस स्टडिजहरू धेरै पढ्न पाइन्छ तर त्यो रेलेभेन्ट छैन तर नेपाली केस स्टडिजहरू चाहिँ चाहिने जति भइसकेका छैन होइन अब नेपालमा पनि बिजनेसहरू त स्केल त भइरहेछ स्पेसली रेगुलेटेड र फर्मल सेक्टरमा होइन लास्ट 20 इयर्समा स्केलको कुरा नि हुने कहाँबाट कहाँ पुगिसक्यो तर तिनीहरूको जर्नीलाई इन्क्याप्सुलेट गर्ने खालको केस स्टडिजहरू त्यति साह्रो भइसकेको छैन जस्तो लाग्छ मलाई त्यही भएर एमबिए गरिसकेपछि पनि देयर नट जब रेडी के नेपालमा बाहिर चाहिँ नि एमबिए गर्दा गर्दै लेट्स से इन्डियामै पनि यु हेभ स्टडिड द ब्यालेन्स सिट्स अफ so many companies and you can even make up your mind as to well these are the 5 companies I would like to go and approach for a job once I get out of this school and when you go sit for the interview you already know so much about that particular company and then once you take a job with one of those companies after a few weeks of orientation you can actually start adding value small values immediately नेपालमा चाहिँ त्यो ग्याप अझ पनि देख्छु म बिजनेस स्कुलकै हिसाबबाट हेर्दाखेरि पनि त्यसमा अब अलिअलि ट्रान्सपेरेन्सी र इन्फर्मेसन सेयर गर्ने विलिङनेस अथवा इन्फर्मेसन एक्सेस गर्ने केपेबिलिटी पनि अलिकति डेभलप गर्नुपर्ने हो कि कतिको त पब्लिकली अभाइलेबल इन्फर्मेसन नभएको होइन छ त्यहाँ तर त्यसलाई मिनिङफुल लेट्स से केस स्टडी फर अ बिजनेस स्कुलको रूपमा ढाल्नलाई अलिकति एफर्ट चाहिन्छ होइन त्यसमा वर्किङ प्रोफेसनल्सको पनि चाहिन्छ एकाडेमिसियनहरूको पनि चाहिन्छ त्यो चाहिँ नि ब्रिज त्यो ग्याप चाहिँ ब्रिज गर्नुपर्छ कि जस्तो लाग्छ न अलिकति एक्चुली अब डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर अपोजिट साइडबाट लाइक फ्रम अ फाउन्डर ओर स्टार्टअप को सिइओ भनौँ न वेयर डज वान स्टार्ट I mean, like, you want to be a startup founder. I mean, like, of course, there needs to be goals and objectives. So, like, what are the first critical steps? And also, second question is like, a founder ma hunu parne kura ke ho? सबभन्दा पहिला त clarity हुनु पर्यो as to what you want to do. You know, is this really what you want to do? अहिलेको यंगस्टर्सहरुमा जो स्टार्टअपमा लाग्नु खोज्छ कसैले चाहिँ नि यो समर प्रोजेक्टको रूपमा पनि हेरेर हुन्छ कि let me work on this, if it works that's fine, I'll continue with this, but if it doesn't I'm going to go join a business school भन्ने पनि हुन सक्छ. Nothing wrong with that. अनि secondly चाहिँ नि you need to introspect and look at your own strengths and weaknesses. Am I really cut for this? होइन कोही कसैको चाहिँ नि भन्न राइटरको माइन्डसेट हुन सक्ला होइन कसैको चाहिँ स्पोर्ट्सको माइन्डसेट हुन सक्ला. अब you don't expect them to be startup founders होइन different personality. So yeah, personality को चाहिँ issue नै भयो. You have to have the passion and also the clarity that you want to make a business out of something. Startup गर्नलाई आइडिया मात्र भएर भएन. You have to have the drive to pursue that and have the determination and clarity that I'm really interested in making a business out of it. Starting point चाहिँ त्यस्तो होला होइन. अनि as you go यो सबै क्ल्यारिटी भएर स्टार्ट चाहिँ गऱ्यो भने as you go you've got to be able and willing to learn a lot as you go. Okay, कहिलेकाहीँ कस्तो भने इनिसियल सक्सेस पछि we become tunnel vision. Okay, well I've nailed it, I know what I'm doing. I mean, initial success is never enough. You have to rope in so many other exigencies, other elements that you haven't even envisaged right now. Okay, to experience le matrai aundai गर्ने चीजहरु. So you've got to be willing and able to take in a lot, learn a lot, and seek partnerships, help, support a lot. त्यो माइन्डसेट चाहिँ हुनै पर्छ. अनि हाम्रो नेपाली कन्टेक्स्टमा अर्को एउटा बुझ्नुपर्ने चाहिँ नि त्यो इनिसियल सक्सेसलाई हाम्रो मिडियाले पनि अलिकति एम्प्लिफाई गरिदिया हुन्छ कि अलिकति हाइप गरिदिया हुन्छ. अनि द्याट अल्सो गेट्स इन्टु यर हेड. त्यो चाहिँ नि अब मिडियाको साथीहरूले पनि रियलाइज त गरे होला.
त्यो हाइपले गरेर पनि त्यो एउटा हुन्छ नि I've made it, I don't need to be driven. I don't need to, rope in too many support elements भन्ने दिमागमा भयो भने पनि लिमिटेड भएर जान्छ. So yeah, these are a few things. Of course, we can talk about it till the cows come home, but yeah, some of the key ones are these, I think. Just use support element को कुरा गर्यो नि त अनि like it can be structural support जस्तै accounts को कुरा or taxes or whatever it is, business plan. So when is the right time to pull these people in? किनभने सुरुमा त the funds are very limited, right? त्यसलाई कसरी lean भएर जाने नि भनेर सोच्न थालेर हुन्छ. अनि things like accounts नै त्यो सुरुमैदेखि अब अफोर्ड गर्न सक्छ कि सक्दैन भन्ने क्वेसन आउँछ. अघि पनि हामीले यसको बारेमा डिस्कस गर्यो. सो राइट टाइम कहिले हुन्छ when you start looking into these factors? Again, त्यसमा पनि अब डिपेन्ड्स अन हाउ मच यु क्यान ह्यान्डल होइन. तर रिकरिङ ट्रान्ज्याक्सन हुन थाल्यो भने त्यसरी भनौँ न, एउटा बिजनेसको आइडिया अनि त्यसपछि प्रडक्ट, अनि त्यो प्रडक्ट चाहिँ बिक्न थाल्यो भने आइडियादेखि प्रडक्टसम्म मेबी यु डोन्ट निड दिस होइन. आफैले नै हेर्नु पऱ्यो, बुट स्ट्र्याप पनि गर्नु पऱ्यो र क्यापिटल पनि धेरै अभाइलेबल हुँदैन. तर प्रडक्ट भएर त्यो प्रडक्ट चाहिँ बिक्न थाल्यो, पिपल आर पेइङ मनी टु युज यर प्रडक्ट होइन. त्यो प्राइस चाहिँ नि रेम्युनरेटिभ छ छैन, प्रफिटेबल छ छैन, त्यो आफ्नो ठाउँमा होला. तर एक्सटर्नल वर्ल्डसँग फाइनेन्सियल ट्रान्ज्याक्सन्स हुन थाल्यो भने त्यो चाहिँ रिकरिङ हुँदै गयो भने यु सुड स्टार्ट थिङ्किङ अबाउट introducing the accounting systems. If you don't have the skills yourself, seek help. I wouldn't say hire somebody right away because you may not be able to afford that at that stage. If you're able to afford it, fantastic. Seek help. त्यसलाई गर्न थाल्नुपर्छ. त्यसरी स्टेप बाई स्टेप बिल्ड गऱ्यो भने त्यसलाई कम्प्लिटली इग्नोर गरेर मेरो अकाउन्ट्स चाहिँ नि एउटा अडिटरलाई जिम्मा दिएको छु, हप्ताको एक दिन आएर मेरो हिसाब मिलाइदिन्छ भन्ने अलिकति 2-3 वर्ष बिजनेस चलाइसकेहरूको पनि त्यस्तो अप्रोच म देखिरहेको छु. द्याट कुड बी डेट्रिमेन्टल. त्यो एक्सटेन्टमा पुगिसकेपछि त त्यो युभ गट टु नो वाट यर मनी इज डुइङ, कि कहाँबाट आइरहेछ, कहाँ गइरहेछ र बिचमा के भइरहेछ भन्ने कुरा ब्रडली. त्यो टेक्निकल अकाउन्टिङ एन्ट्रिजहरू थाहा नपाए पनि ब्रडली एज अ फाउन्डर यु निड टु बी एबल टु ट्रेस यर मनी फ्रम द बिगिनिङ टु द एन्ड. अनि यु हेभ टु हेभ अ फिल फर how much money you have access to, what is your runway भन्ने त्यो फिल चाहिँ हुनु पऱ्यो. सो नचाहेर पनि म फाइनेन्सको फिल्डको मान्छे होइन, त्यही भएर मलाई थाहा छैन, त्यही भएर म कम्प्लिटली उसलाई जिम्मा दिन्छु भनेर फाउन्डर्सहरूले चाहिँ नि त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ. अलिकति हाफ फाइनेन्सको मान्छे पनि हुनुपर्छ, हाफ लयर पनि हुनुपर्छ होइन. त्यो पोलिसिजहरू पनि बुझ्नु पऱ्यो, रेगुलेसनहरू पनि बुझ्नु पऱ्यो. जसरी एउटा जेनरल ह्युमन बिइङले अलिकति डक्टर पनि हुनुपर्छ, अलिकति ब्याङ्कर पनि हुनुपर्छ भन्छ नि, त्यो भनेको त्यो एक्सपर्ट भनेको होइन. तर मेरो फाइनेन्सको ब्रड पर्सपेक्टिभ चाहिँ मसँग हुनु पऱ्यो. एन्ड देन त्यसमा अलिकति सफिस्टिकेटेड कुरा गर्नु पऱ्यो भने म एक्सपर्ट ब्याङ्करमा जान्छु, अथवा मेरो हेल्थको बारेमा मलाई जेनरल आइडिया हुनु पऱ्यो. अनि अलिकति मलाई इलनेस भयो भने म डक्टरमा जान्छु. सानोतिनो त मैले पनि थाहा पाउनु पऱ्यो नि भन्ने. त्यस्तै यसमा बिजनेसमा पनि अलिअलि फाइनेन्स, अलिअलि लिगल, यति चाहिँ नि सुरुदेखि नै म आउटसोर्स गरिरहेको छु, बाहिरको कन्सल्टेन्टले हेरिदिन्छ भन्यो भने द्याट कुड बी डेट्रिमेन्टल. धेरै जस्तो चाहिँ नि हाम्रो कन्टेक्समा त्यो पनि एउटा च्यालेन्ज देखाएको छु मैले. सो स्टार्टअपको कुरा गर्दाखेरि वी टक अबाउट सक्सेस एन्ड स्टफ लाइक द्याट विच इज नाइस, बट देन लाइक स्ट्याटिस्टिकली जब 90% स्टार्टअप्स क्लोज या फेल हुन्छ भनेर देखाइरहेछ भनेपछि वी निड टु एड्रेस द्याट एज वेल. एन्ड एउटा टेन्डेन्सी के हुने रहेछ भनेपछि त्यो सङ्क कस्ट फ्यालेसी भनेर भन्छ नि. आइभ इन्भेस्टेड सो मच, सो अब म ब्याक डाउन नै गर्दिनँ अनि म अझ इन्भेस्ट गर्छु अनि त्यसपछि यु एन्ड अप लुजिङ अ लट मोर देन हुन्छ नि यु कुड ह्याभ सेभड, राइट? हाउ डु यु रियलाइज कि लाइक वेन इज द टाइम टु हुन्छ नि ल मैले बन्द गर्नु पऱ्यो, अर आई निड टु स्टेप ब्याक एन्ड थिङ्क अबाउट समथिङ एल्स? अगेन द्याट्स अ भेरी सब्जेक्टिभ क्वेसन होइन. अब इट रियली डिपेन्ड्स अन your appetite, whether you can do what you just said. म यसमा लागे गर्छु भन्नको लागि पनि आफ्नो एपेटाइट र केपेबिलिटी पनि हुनु पऱ्यो नि.
लागि गर्छु तर लाग्न सक्छु कि सक्दैन भन्ने पनि त क्वेसन छ नि होइन. सो unless you have a bottomless pit in terms of capital, in terms of time, in terms of everything else, you won't stay at, you won't keep doing something where you haven't been successful. Right? So I think that's a very, very subjective question. Kun point ma stop गर्ने भनेर चाहिँ नि अब फाउन्डर आफैले नै बुझ्छ र बुझ्नुपर्ने कुरा पनि हो र कुनै केसमा उसले नचाहेर पनि स्टप पनि गर्नुपर्ने हुन्छ बिकज अफ द सर्ट कमिङ्स भन्नु क्यापिटल सिद्धियो अथवा सोसल हिसाबले नै उसलाई अलिकति गाह्रो हुन थाल्यो विभिन्न रिजनहरू हुनसक्ला नि यो मान्छे फेलियरै भयो भने ब्रान्ड भएपछि उसको दिमागमा जाने हो कि आई मिन अल काइन्ड्स अफ सिचुएसन्स वेयर people have to stop. Now, you being someone who has worked with a lot of founders, your personality कतिको importance छ or value राख्छ in determining should this person be a startup founder or not. This is something most people are either born with it or a certain nature को या भन्छ उसको environment ले उसलाई groom गरे हुन्छ, right? Do you think after a certain time they can mold themselves to something else? Like it's better. You being someone who is putting in the money, would you take a risk in that kind of CEO जो चाहिँ त्यो पर्फेक्ट जुन तपाईँको एउटा स्टार्टअप फाउन्डरमा हुनुपर्ने क्वालिटी नभएको पर्सनालिटी छ भने? इल बी डिफिकल्ट होइन. अब मैले फाउन्डरमा चाहिने इन्ग्रिडियन्ट्सहरू मैले तुरुन्तै देखाएको छैन बट इट्स पोसिबल द्याट दिस गाइ इज अ लेट ब्लुमर भन्नलाई पनि त मैले केही साइन्सहरू देख्नु पऱ्यो नि होइन. सो त्यो साइन्स देखाएको छैन भन्ने चाहिँ नि इट्स हाइली अनलाइकली द्याट आई विल ब्याक द्याट फाउन्डर. तर फाउन्डरको पर्सनालिटी कस्तो हुनुपर्छ भन्ने कन्टेक्स्टमा चाहिँ नि मेरो विचारमा बिकज यु ट्राइङ टु रन अ बिजनेस एन्ड ग्रो द बिजनेस एन्ड किप ग्रोइङ यु आर डिलिङ विथ अ लट अफ पिपल अदर देन योर फ्रेन्ड्स एन्ड फ्यामिली. यु आर डिलिङ विथ अ लट अफ एलिमेन्ट्स आउटसाइड अफ य कम्फर्ट जोन के होइन. सो त्यसरी हेर्दाखेरि चाहिँ नि यु हेभ टु बी समबडी हुज social, who's got social skills, who's prepared to invest time and energy explaining what you're trying to do, trying to sell your stuff. You have to have selling skills. If you don't have it yourself, you have to hire somebody who will do it for you. Right? So personality एउटा मान्छेमा मात्र मैले कन्फाइन नगरिकन त्यो लेट्स से त्यो बिजनेसमा चाहिने पर्सनालिटीहरू यही हो. एउटा मान्छेमा सबै छ भने त फ्यान्टास्टिक होइन भने यु क्यान अलवेज have somebody join you as a co-founder or as a manager or whatever and as an investor. त्यसरी कम्प्लिमेन्ट गर्दै जाने हो भने चाहिँ नि अब सबैको एकदम वेल राउन्डेड पर्सनालिटी नहुन पनि सक्छ. वेल राउन्डेड भयो भने त यु मेड इट होइन. तर पर्सनालिटीले मात्रै सधैँ लिमिट गरेर बस्नुपर्छ भन्ने पनि छैन. चाहिने भनेको चाहिँ ड्राइभ र क्ल्यारिटी अफ भिजन मैले अघि भने जस्तो हो. एन्ड अनि you've got to put in a lot of hard work of course. त्यति भएपछि अनि ओपननेस चाहियो. मेरो चाहिँ यो सर्ट कमिङ छ मलाई यो प्लग इन गरिहाल्नु पऱ्यो भन्ने चाहिँ हुनु पऱ्यो. नो द रिजन आई आस्क यु दिस क्वेसन इज लाइक कतिचोटि चाहिँ करियर काउन्सिलिङ भनेर गर्छ राइट. साइकोलोजिस्टहरूले चाहिँ लाइक 5 करियर ट्रेस वाट एभर इट इज अनि युआर दिस अर द्याट दिस त्यो अनुसारले चाहिँ ल आर यु सुटेड टु बी अ बिजनेस ओनर अर नट, आर यु सुटेड टु बी वर्किङ इन अ प्रोजेक्ट अन्डर सम वान या कसैले गाइड पुस गरिदिनु पर्ने मान्छे हो किनकि वेन युआर अ बिजनेस फाउन्डर नो बडी इज पुसिङ यु, इट्स जस्ट you have to do it yourself. नत्र भए त अब लाइक यु बिङ एन इन्भेस्टर यु वुडन्ट वान्ट समन जसलाई चाहिँ तपाईँले पुस गरेर राख्नुपर्छ राइट. यु वुडन्ट वान्ट टु बी इन्भल्भ. सो यस्तो केसमा चाहिँ त्यो एफेक्ट गर्छ गर्दैन भन्ने पर्सपेक्टिभ छ मैले. ओके रिफ्रेस गर्नको लागि चाहिँ त्यो ड्राइभ हेर्नु देख्नु पऱ्यो मैले, क्ल्यारिटी अफ भिजन र कमिटमेन्ट देख्नु पऱ्यो होइन. त्यसपछि ओपननेस चाहियो कि यो ड्राइभ क्ल्यारिटी अफ भिजन र कमिटमेन्ट छ भने आई विल देन लुक एट द अदर क्वालिटिज द्याट आर नेसेसरी to make a business a success. त्यो क्वालिटिजहरू छैन भने is this person open enough to bring in or accept other elements which will complement his quality and what is necessary होइन. त्यसरी हेर्ने कन्टेक्स्टमा चाहिँ या. Okay, so let's address what is happening in the market right now. के भइरहेछ? I've seen people saying कि like market is down, यस्तो भइरहेछ, बिजनेसहरू बिस्तारै ड्रप भइरहेको छ.
What is this a temporary thing in बेला बेलामा यस्तो हुन्छ पोस्ट कोभिड भयो होला or वारको कारणले भयो होला and things like that, or do you think it's going to bounce back? किनभने कोभिडको बेलामा पनि we saw एउटा decline in मार्केटमा liquidity देखि लिएर businesses decline भएको, but then लकडाउन खुल्ने बित्तिकै we saw sudden rise, right? पहिला भन्दा पनि, and अहिले जे भइरहेको छ, do you think it's a long term thing or? I think you're referring to the liquidity crisis अनि धेरै जस्तो business slowdownहरु अनि क्यास सर्कुलेसनको कमी चाहिँ नि त्यसले नै इफेक्ट गर्यो होइन. यो लिक्विडिटीको सिचुएसन चाहिँ नि यसपालि अलिकति लामै देखिरहेछौँ हामीले. पहिला पनि हुन्थ्यो तर तिनीहरू चाहिँ नि रिलेटिभली सर्ट टर्म 6 months to इयर्ससम्म हुन्थ्यो एन्ड देन एउटा न एउटा सेक्टरले रेस्क्यु गर्ने जस्तो हुन्थ्यो. तर यहाँ चाहिँ नि लिक्विडिटी सँगसँगै यो म्याक्रो इकोनोमिक प्यारामिटर्सहरू पनि च्यालेन्जिङ भएको भएर त्यो र इन्टरनेसनल सिचुएसन पनि कन्ड्युसिभ नभएको, इन्फ्लेसन पनि इम्पोर्ट भएको कन्टेक्स्टमा कम्पाउन्डेड चाहिँ छ. र अर्को कुरा हाम्रो नेपालको इकोनोमीमा एन्टायर इकोनोमीले च्यालेन्ज भोग्नु परेको चाहिँ नि रेयरली भएको छ क्या. एउटा न एउटा सेक्टरले रेस्क्यु गरेको छ कि. कहिले कार्पेटले गरेछ, कहिले गभर्मेन्टले गरेछ, कहिले थर्ड इन्डस्ट्रीले राम्रो गरे हुन्छ, कहिले घिउ इन्डस्ट्रीले राम्रो गरे हुन्छ. अहिले चाहिँ त्यस्तो स्पेसिफिक सेक्टर विच क्यान लिड अस आउट अफ दिस इकोनोमिक क्राइसिस क्लियरली देखा परेको चाहिँ छैन, अनफर्चुनेटली. This is the first time that's happened. This is the first in my memory. It's broadly layman पर्सपेक्टिभबाट हेर्दाखेरि मैले त्यो फर्स्ट टाइम मैले एक्सपिरियन्स गरेँ जस्तो लाग्छ. र how long would it last? I mean, that's a $1 million question. I think probably $1 billion question also. हाम्रो इकोनोमीको स्ट्रक्चरले गरेर पनि त्यसलाई अलिकति प्रिडिक्ट गर्नलाई विथ एनी डिग्री अफ कन्फिडेन्स गाह्रो छ. किनभने हाम्रो इकोनोमिक स्ट्रक्चर चाहिँ नि त्यो रिभाइभ गर्न सक्ने खालको प्लेटफर्ममा चाहिँ छैन. हामी इम्पोर्ट र ट्रेडिङ ड्रिभन नै भएको भएर यो म्याक्रो इस्युजहरू पनि एड्रेस गर्नको लागि चाहिने जुन म्यानुफ्याक्चरिङ बेस हो, एग्रीको बेस हो, तिनीहरू एकदमै विक भएको कन्टेक्स्टमा र तुरुन्तै नियर फ्युचरमा त्यसको त्यो स्ट्रङ हुने पोसिबिलिटिज पनि नदेखेको कन्टेक्स्टमा इट्स भेरी हार्ड टु टेल हाउ लङ इट लास्ट. सो अहिले नेपालको कन्टेक्स्टमा टेक बाहेक वाट अदर इमर्जिङ इन्डस्ट्रिज डु यु सी? त्यही अहिलेको यो इकोनोमिक क्राइसिसको कन्टेक्स्टमा हेऱ्यो भने फेरि इट बिकम्स इभन मोर च्यालेन्जिङ होइन. एजुकेसन लाइक यु पोइन्ट टु होइन, प्राइभेट सेक्टरले एजुकेसनमा अलिकति भ्यालु एड त गर्न खोजेको छ तर त्यहाँ पनि फेरि अलिकति हर्ड माइन्डसेट हो कि करेक्सन गर्ने बेला भयो कि त्यहाँ पनि होइन. अलिकति जब ओरिएन्टेड, स्किल ओरिएन्टेड एजुकेसन सिस्टम चाहिने हो कि टिचिङ पिपल हाउ टु फिस खालको अप्रोच भएको. त्यो चाहिँ नि नेसनल एजुकेसन पोलिसीमै इम्बेडेड भएर क्यास्केड हुनुपर्ने हो कि. अगेन द्याट्स एन एरिया वेयर एभ्रिबडी निड्स टु चिप इन मोर द गभर्मेन्ट देन द प्राइभेट सेक्टर होला. प्राइभेट सेक्टर चाहिँ नि जहिले पनि क्वालिटी अलिकति हाई गरे पनि अलिकति प्रफिट ओरिएन्टेड त भइ नै हाल्छ. सो देयर आर कम्प्रोमाइजेस द्याट आर मेड. Yeah, I think I can think of education as and healthcare. Obviously, healthcare में पनि डिमान्ड त बढ्ने नै मात्र भयो होइन. पपुलेसन पनि बढ्ने अनि निड पनि बढ्ने भएपछि डिमान्ड त बढ्ने नै मात्र भयो. त्यो डिमान्ड बढ्ने अनुसारको क्वान्टिटी एज वेल एज क्वालिटीमा चाहिँ नि हामीले क्याचअप गरे जस्तो लाग्दैन हेल्थ केयरमा. सो डिमान्डको पर्सपेक्टिभबाट त्यहाँ ठुलो पोसिबिलिटी चाहिँ देख्छु म. आई थिङ्क सुमन, मैले asked pretty much all my questions. Would you like to add anything or address something? No, it's been I mean, look, I've lost track of time. We must have done what? An hour, 2 minutes. An hour, yeah. Timing. Yeah, okay, that's brilliant. Thank you so much for giving me this opportunity. Yes, I'm एकदमै फ्री फ्लोइङ गफ गरे जस्तो गर्न पाएको भएर चाहिँ नि रमाइलो भएको छ होइन. र कन्टेक्स्ट चाहिँ नि एक्ज्याक्टली फिटिङ नहोला, बट if you try to grasp what I'm trying to say, I hope I've been able to make myself
clear and express my views. Some of those could be completely wrong, wacky, nonsensical, but again, I would like to learn from you guys, and then what if I experience on an everyday basis as well. So yeah, don't take whatever I've said as sacrosanct or. And thank you for giving me this opportunity. Thank you so much for your time. Yeah.